हामी पाइताला हौ अगर पाइताला शङ्कर लामिछाने। त्यसैले हामी गोरेटोको आत्मा हाम्रा असङ्ख्य पाइताला नसरुन् त गोरेटोलाई दुई किनारका घाँसले स्वाट्टै निलिदिन्छ। प्रकृतिको प्रतीक घाँस त पाइतालाको प्रतीक गोरेटो। प्रथम पाइताला जसले जाँग फाँडे होला, उकालो उक्ले होला, देउरालीमा सुस्ताए होला, एक तान छेडे होला, निश्चय पनि त्यो प्रथम पाइताला ईश्वरको हो, एक निर्माणरत अनुसन्धान प्रेरित अग्रज। समूहको भेडा दशानबाट अलगिने एक बानर मनुष्यको अग्रज हो। मनुष्यको भेडा दशानबाट अलगिने चाहिँ पख अहिले भन्छु, त्यही भन्न त यत्रो सुरसार गरेको, अलि भूमिका कसो र कथन प्रष्ट पारु होला। धेरै अघि केटाकेटीमा एउटा खप्पर देखेको थिएँ काशीमा। पलङको सिरानमा एक खोपा थियो कपडाले छोपिराखेको। राति निद्रा लागेन, उत्सुकतावश मामाको कोठाको मालताल निरीक्षण गर्न थाले। पर्दा झिकेको एक खप्परको मौन पर्वेचुअल हाँसो पर्छ सामु। झस्किन भन्न सक्दिन तर पनि डराइन। मरेपछिको रूप त्यही हो भने सबै मर्छन्, म पनि मर्छु, किन डराउने अघि? थाहा छैन यो विचार अहिलेको हो कि उही बेलाको हो। जे होस्, मलाई आकर्षित गर्ने चिल्लो सेतो हाड, त्यो बङ्गारा आँखा हुने ठाउँका खाडल र निधारमा कोरिएको रातो र निलो किरमिरे धर्काले ललाटको एक छेउबाट अर्को छेउसम्म मानौ हात कामेर कसैले बाङ्गो धरको दुई पटक तानिदियो निलो र रातो डटपेनले। पछि थाहा पाएँ त्यो छैटीको दिन भावीले हाम्रो निधारमा हामी सबैको अर्को भाग्य रेखा त्यही हो। पानी, हिलो, किरा, स्याल, गिद्धका पन्जाबाट उम्कन सक्ने त्यो नमेटिने रेखा हाडमा नै कोरिएको हुँदो रहेछ। आज अनायस गोरेटोको खोजीमा सम्झदा गोरेटो सम्झे, नागबेली परेको गाईले हिँड्ने बाटो, अनि सम्झे आकाशबाट देखिने साना खोला नालाहरूको रूप, अनि सम्झे देशहरूका बीचको लाल सिमाना रेखा, विजय मल्लको छोरीलाई मानचित्र पढाउँदा, अनि कसो कसो त्यो खप्पर सम्झन पुगे। 18-20 वर्ष अघिको त्यो घटना किन सम्झियो त्यो साइकियाट्रिस्टको जिम्मा? झ्वास्स मनमा एक हलुको भूकम्प गयो। त्यो अज्ञात मानिसको खप्परमा कोरिएको रेखा भाग्यमानी थियो थिएन जान्दिन, तर त्यसरी गङ्गामा अफालिएर त्यसरी अगतिमा मरेको एक व्यक्तिको 18-20 वर्ष पुरानो खप्परले म जस्तो जिउँदो मानिसको सृजन गर्न तत्पर भएको बेलाको स्वच्छ मस्तिष्कमा छाप पार्न अनौठो अघि, त्यो पनि नयाँ गोरेटोको खोजीमा लागेको बेला। अनि आज अनायस मानौ त्यो रेखा, त्यो भाग्य रेखा जो साइस्मोग्राफिक रेकर्ड चाहिँ देखिन्थ्यो, त्यसको अर्थ मानौ मैले अब बुझेँ। हाम्रा हृदयमा भएका प्रत्येक कम्पन, प्रत्येक हलचल, प्रत्येक पीडा त्यहाँ अङ्कित हुन्छ, ठिक उसै गरी जसरी भूकम्पको लहर अङ्कन गरिन्छ। जुन दिन ललाटको त्यो गोरेटा जस उपर त्यस व्यक्तिले पाइताला चाल्दै आफ्नो जीवन बितायो त्यसको अर्थ लाग्छ, त्यस दिन मानिस पूर्ण मानव बन्छ। राष्ट्रको, व्यक्तिको, समाजको उचनिच घटना, दुर्घटना, सुख दुःख ती कम्पनमै एक अज्ञात अनाम नागरिकले बटुलेको रेखामै निहित छन्। त्यही छ सच्चा इतिहास लेखिएको एक निर्लिप्त इतिहासकारद्वारा, त्यही छ आलोचना, समालोचना, प्रत्यालोचना गरिएको एक वादिन दृष्टिले। म त्यो पढ्न सक्दिनँ, तर त्यसमा भएको खाका रूप एक भावना म बुझ्दछु त्यो एक विशाल यथार्थ लेखनी हो जसमा कान्छा र कान्छीको प्रेम, प्रतिक्रिया र पाप छन्, जसमा स्वास्नी पहिला गएको कम्पन पनि हुनसक्छ, साउले घर जग्गा लगेको चोट पनि, नोकरी छुटेको, छोरा मरेको, घर चलेको, भोक, शोक, रोग, अनिकाल परेको, अनि विवाह, धन, मर्यादा, छलकपट, सफलता, प्रत्येक सुख, तृप्ति, साहस, कम्पन निहित छ। म मात्र के, सबै जान्दछन् यो साइस्मोग्राफिक रेखाका क्रिया, कारण र निवारण के हो। यो पङ्क्ति पढिरहने मेरो मित्र, के तिमी जान्दैनौ तिमीलाई अहिले यस क्षण जो अप्ठ्यारो छ त्यसको कारण के हो? यो डाँडापारी के छ मानौ सबै जान्दछन्, तर मानौ प्रथम पाइला सार्न कसैलाई साहस छैन।
अत मनुष्यको भेडा दशानबाट अलग्गिन सक्ने, अलग्गिन चाहने मानिस ईश्वर हो। यही म अघि भन्न चाहन्थे। ईश्वर असलमा हाम्रै भित्छ। हामीले पाइताला मात्र चिन्न सक्नुपर्छ, त्यो पाइताला जसले नयाँ गोरेटो कोर्छ। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ। आज म बुझ्दछु मेरो अटोग्राफ कपीमा आफ्नो सर्वश्रेष्ठ पङ्क्ति भने किन देवकोटाले यी दुई लाइन खोले। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ र कुरै गर्ने हो भने विष्णु पादुका किन पूजिन्छ, त्यो पनि प्रष्ट छ। आज यो कुरा मलाई बुझाउन कुनै अनाम अज्ञात व्यक्तिले 18-20 वर्ष अघि आफ्नो जीवन समाप्त गर्यो। यही कुरा बुझाउन सबैलाई अनेक महात्मा ऋषिहरूले युग बिताए, तर पनि संसार वर्गीकरण क्लासिफिकेसनमै रहन्छ। अझै पनि साधारणतया र धेरैजसो मानिस जेनरलाइज गर्छ, गरिन पुग्छ। सेक्सपियरकै भएर के भयो? ह्यामलेट र रोमियो जुलियटलाई ड्युओडेसिमल क्लासिफिकेसनमा सँगै राखिन्छ, एउटा सेल्फमा जिल्ला जोडेर। कहाँ ह्यामलेट, कहाँ रोमियो जुलियट? ती स्वयंमा आफ्ना एक अलग संसार हो। त्यसरी नै यदि साथसाथ बस्ने दुई व्यक्तिको अस्तित्व पनि अलग अलग एक एक व्यक्तित्व हो भनी हामीले हृदयदेखि मानेको दिन एक नयाँ गोरेटो कोरिन्छ। गोरेटोहरूको अल्बलिने जङ्गलमा त्यही गोरेटो म पहिल्याउँदैछु। स्वयं म प्रथम पाइला चाल्न सक्छु सक्दिनँ जान्दिन, तर कुनै दिन मेरो ललाट केही गरी विष्णुमतीका बगरमा फेला पार्यो भने ओ मेरा सन्तति, त्यसका धर्कोमा तिमी पढ्न खोजे होल रेजिमेन्टेसन र गोरेटाहरूका जङ्गलमा एक छिन अडेर यसले आफ्नो हृदयको साइस्मोग्राफ ललाटमा अङ्कित गरेको देख्छौ। खास गरी टुकुचामा तिमी निस्तय भए।